Namaste, hello everyone. आजको हाम्रो लेक्चर सेकेन्ड लेक्चर अन द च्याप्टर इन्टरफेरेन्स। हामीले अघिल्लो लेक्चरमा धेरै कुरा गरिसक्यौँ इन्टरफेरेन्सको बारेमा। त्योभन्दा अगाडि हामीले फर्स्ट लेक्चरमा नेचर एन्ड प्रोपोगेसन अफ लाइटमा त्यसमा भेलोसिटी अफ लाइट निकाल्ने कुराहरू, आइजेन्स प्रिन्सिपल, वेभ थ्योरी अफ लाइटहरू सबै गरेका छौँ। भ्युअर्सहरू जसले त्यो भिडियो हेर्नु भएको छैन फर्स्ट च्याप्टर एकचोटि रिभाइज गर्नुहोस्, त्यहाँ हेर्नुहोस्, गएर भिजिट गर्नुहोस्। र हामीले यो इन्टरफेरेन्सको अघिल्लो भिडियोमा धेरै कुरा गऱ्यौँ यङ्स डबल स्लिट एक्सपेरिमेन्ट, कोहेरेन्ट सोर्सहरूको बारेमा। र यसमा चाहिँ त्यस्तै एउटा प्याटर्न अप्टेन गर्ने हो। यसमा चाहिँ रिङहरूको प्याटर्न अप्टेन गर्ने हो। यसमा सर्कुलर रिङ हुन्छ, न्युटन्स रिङ भनेको सर्कुलर सेपमा हुन्छ, किन हुन्छ त्यो लास्टमा भनिदिउँ। र न्युटन्स रिङमा चाहिँ अब यसको एक्सपेरिमेन्टल सेटअप हेरौँ। यसको एक्सपेरिमेन्टल सेटअपमा चाहिँ एउटा सोर्स यसरी छ, यसले सबैतिर यसरी लाइट फालिरहेको छ हैन, यसरी लाइट अल डिरेक्सनमा पठाइरहेको छ भने अब यो लाइटलाई हामीलाई प्यारलल बनाउन मन लाग्यो भने हामीले के गर्ने गरेका छौँ, एउटा कन्भेक्स लेन्सलाई हैन, कन्भेक्स लेन्सको चाहिँ फोकसमा यो सोर्स पर्ने गरी यसलाई यसरी एडजस्ट गर्यौँ भने अब यसले यो लाइटलाई प्यारलली पठाइदिने भयो, यसलाई प्यारलली पठाइदिने भयो। यसलाई प्यारलली भइसकेपछि हामीले यो किन गरेको भन्दा हामीलाई यसरी प्यारलल रेज किन चाहियो भन्दा अब एउटा ग्लास यसरी 45 डिग्रीमा टिल्ट गरेर होरिजन्टलसँग 45 डिग्री एङ्गलमा टिल्ट गरेर राखेको एउटा रिफ्लेक्टिङ ग्लासमा लगाएर इन्सिडेन्ट गराइदिउँ। रिफ्लेक्टिङ ग्लासमा लगाएर इन्सिडेन्ट गराइदिउँ भने, यसरी गरायौँ भने अब यो के हुने भयो त, यो के हुने भयो त, परपेन्डिकुलरली यो इन्सिडेन्स रे यता यसरी आइरहेछ होरिजन्टल डिरेक्सनमा। अब यो रेजहरू कसरी भयो, यसरी भर्टिकल डिरेक्सनमा त्यससँग परपेन्डिकुलर हुने गरी हो किन, भर्टिकल डिरेक्सनमा यसरी तलतिर झर्ने भयो भनेको यसबाट हेर्दाखेरि यो सर्फेसको लागि यो नर्मलमा यसलाई 45 डिग्रीमा इन्सिडेन्स गराउँदाखेरि चाहिँ यो 45 डिग्री नै बनाएर यसरी तल झर्यो। यो तल झर्नुको कारण पनि छ, यसरी तल झर्नुको कारण यसरी भर्टिकली लाइन परपेन्डिकुलरली यो इन्सिडेन्स रेसँग परपेन्डिकुलर हुने गरी हामीले किन तल झर्यौँ भन्दाखेरि हामीले अब यहाँनिर एउटा यस्तो प्लानो कन्भेक्स लेन्स राखेका हुन्छौँ। यो प्लानो कन्भेक्स लेन्समा चाहिँ यसलाई परपेन्डिकुलरली यसरी इन्सिडेन्स गराउनु पर्ने भएको हुनाले गर्दाखेरि हामीले यहाँनिर यो 45 डिग्री एङ्गलमा यसरी टिल्ट गरेर रिफ्लेक्टिङ ग्लासलाई राखेका हौँ। अब यसमा किन स्ट्राइक गरायो, यो कसरी राखेको हुन्छ भन्दा यसलाई एउटा ग्लास स्ल्याबको माथि चाहिँ यसरी ट्याक्क ल्याएर राखिएको हुन्छ। अब यसमा ल्याएर इन्सिडेन्स गराइसकेपछि यहाँबाट लाइटहरू यो कस्तो इन्सिडेन्स हो, नर्मल इन्सिडेन्स हो। अब यहाँबाट लाइट के हुन सक्छ, यसरी रिफ्लेक्ट हुन सक्छ र केही लाइटहरू तल पनि पुग्न सक्छ र तल पुगेको लाइट पनि यसरी रिफ्लेक्ट हुन सक्छ। अब यो रिफ्लेक्ट भएका लाइटहरू कतै गएर सुपर इम्पोज होलान्, यी वेभहरू कतै गएर मिट होलान्। कसरी मिट होलान्, कि त कन्स्ट्रक्टिभली मिट होलान् कि त डिस्ट्रक्टिभली मिट होलान्। त्यो भयो भने के होला, यदि कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भयो भने के हुने भयो, ब्राइट रिङ देखिने भयो। यदि डिस्ट्रक्टिभ इन्टरफेरेन्स भयो भने के हुने भयो, डार्क रिङ देखिने भयो। कहाँ देख्ने, कसरी हेर्ने भन्दाखेरि एउटा मुभिङ माइक्रोस्कोप लिएर यसरी एउटा माइक्रोस्कोप छ भनेर भनौँ, यहाँनिर यसलाई मुभिङ माइक्रोस्कोप भनौँ। किन मुभिङ माइक्रोस्कोप, एकैचोटिमा नभेटिएर भनेपछि यसलाई हामीले यताउति एडजस्ट गर्नु पर्यो, सार्नु पर्यो। त्यस्तो त्यो हिसाबले चाहिँ मुभिङ माइक्रोस्कोप लियौँ। त्यो माइक्रोस्कोपले माथिबाट हेऱ्यो भने, अब्जर्भ गर्यो भने यहाँनिरको रिङ्सहरू हामीले देख्न सक्छौँ। कसले गर्दा रिङ्स बनेको, यो रे 1 लाइट र रे 2 लाइट जुन छ यिनीहरूको इन्टरफेरेन्सले गर्दाखेरि बनेको रिङ्सहरू चाहिँ हामीले माथिबाट हेर्दा अप्टेन गर्न सक्ने भयौँ। अब यो त अप्टेन गर्न सक्यौँ। अब एक्जाममा आयो भने यत्रो चित्र बनाउने नबनाउने, किन नबनाउने, कस्तो चित्र बनाउने त अनि भन्दा यस्तो चित्र बनाउने। एउटा के छ, प्लानो कन्भेक्स लेन्स छ, केमा राखेको छ, यसरी एउटा ग्लास स्ल्याबमा राखेको छ। माथिबाट कसरी लाइट आयो, यसरी नर्मल इन्सिडेन्सले आयो लाइट हो किन। यो लाइट के भयो, यहाँबाट रिफ्लेक्ट भयो, अर्को यहाँबाट रिफ्लेक्ट भयो हो किन, अर्को यहाँबाट रिफ्लेक्ट भयो। यिनीहरू कतै इन्फिनिटीमा गएर मिल्ला अथवा अलि टाढा धेरै टाढा गएर मिल्ला। सुपर इम्पोज भएपछि त्यहाँबाट तिनीहरू माथिबाट हेर्दा रिङ देखिएला हो किन। अब यतै कतै मिल्न नि सक्ने भयो। अब हामीले यो गरिसकेपछि यसको थिकनेस, यसलाई के भनेर भन्यौँ भने
यो बीचमा भएको मिडियम जुन इयरको स्पेसिङ छ माथि ग्लासको यो लेन्स छ माथि तल ग्लास छ बीचमा जुन इयर छ त्यसको रिफ्र्याक्टिभ इन्डेक्स म्यू हो भनेर भनौं यो भन्यौ भने हामीलाई एउटा र यो एंगल यो यस्तो जुन यहाँ सानो कर्भ एंगल छ यो लेन्स र ग्लास स्ल्याबको बीचको त्यो थीटा हो भने हामीलाई पढ्नु पर्दैन अहिले तर पछि पढ्नु पर्छ तर जान्नु पर्ने यसको लागि त्यो नभइकन हामीले सल्भ गर्न थ्योरी गर्न सक्दैनौं के कुरा हो भन्दाखेरि त्यो जब यसरी लाइट नर्मल इन्सिडेन्स हुन्छ अथवा कुनै एंगलमा इन्सिडेन्स हुन्छ जब यस्तो वेज फिल्म सर्फेस भन्छ यसलाई वेज फिल्म सर्फेस भन्छ यस्तो सर्फेसमा आएर लाइट अब यतापट्टि पनि त्यस्तै छ यता जस्तो छ यता त्यस्तै यस्तोमा आएर लाइट इन्सिडेन्स भयो भने चाहिँ यहाँनिर चाहिँ यसको पाथ डिफरेन्स कति हुन्छ भन्दाखेरि 2 μt cos थीटा प्लस r यो थीटा भनेको के यो एंगल r भनेको एंगल अफ रिफ्र्याक्सन म्यू भनेको रिफ्र्याक्टिभ इन्डेक्स अफ मिडियम यहाँ जुन बीचमा जुन मिडियम छ त्यो अहिले इयर छ t भनेको चाहिँ यसको थिकनेस यसलाई चाहिँ t भनेर भन्यो यो चाहिँ के हुने भयो पाथ डिफरेन्स हुने रहेछ भनेपछि यो फिगरलाई चाहिँ मेट्दियौ मैले र यो कुरा भयो पाथ डिफरेन्सको पाथ डिफरेन्स हामीले किन लेखेको हामीलाई किनभने पाथ डिफरेन्स एकदम इम्पोर्टेन्ट छ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स र डिस्ट्रक्टिभ इन्टरफेरेन्सको लागि पाथ डिफरेन्स नै मेन कुरा हो र त्यसलाई नै हामीले n ल्याम्डा र 2n+1 λ/2 सँग कम्पेयर गर्ने हो र अर्को कुरा हामीले यहाँ के जान्नु पर्यो भन्दाखेरि जहिले पनि यदि रिफ्लेक्सन रियर मिडियमबाट भएको छ भन्नुको मतलब माथिबाट लाइट आयो यो ग्लास डेन्सर मिडियम यो ग्लास यहाँनिर इयर रियर मिडियम छ यहाँबाट रिफ्लेक्सन हुँदा रियर मिडियमबाट रिफ्लेक्सन भयो तर यही लाइट यहाँ पुग्दाखेरि इयर यो भयो ग्लास यो भयो र यहाँबाट रिफ्लेक्सन हुँदा डेन्सर मिडियमबाट रिफ्लेक्सन भयो र जहिले पनि डेन्सर मिडियमबाट रिफ्लेक्सन हुँदाखेरि त्यसको पाथ डिफरेन्समा चेन्ज आउँछ फेज डिफरेन्समा पाइले र पाथ डिफरेन्समा λ/2 ले पाथ डिफरेन्समा चाहिँ λ/2 when reflected by denser mediumमा रिफ्लेक्सन हुँदा चाहिँ λ/2 ले चाहिँ पाथ डिफरेन्स आउँछ भनेपछि हामीले यहाँबाट के थाहा पायौं भन्दा we know पाथ डिफरेन्स कति रहेछ त पाथ डिफरेन्स इक्वल्स टु 2 μt cos थीटा प्लस r प्लस अब के पनि थप्यो λ/2 हामीलाई के थाहा छ इन दिस एक्सपेरिमेन्टमा म्यू को भ्यालु कति छ म्यू को भ्यालु 1 छ किन भन्दा इयर छ मिडियम थीटा को भ्यालु कति छ सरी r को भ्यालु कति छ r को भ्यालु 0 छ किन 0 छ भन्दा नर्मल इन्सिडेन्स भनेको 0 डिग्री एंगलमा इन्सिडेन्स भएको छ भने त्यसको रिफ्र्याक्सन एंगल पनि 0 डिग्री हुन्छ स्नेल्स युज गर्ने त्यहाँ एप्रोप्रिएट हुँदैन त्यो किन भन्दा म्यू को भ्यालु त्यसले 0/0 निकाल्दिन्छ तर एंगल रिफ्र्याक्सन हुँदैन भनेर भन्छौं र 0 नै लेख्ने गर्छौं र यहाँ थीटा यो थीटा जुन चाहिँ एकदम सानो हुन्छ किन भन्दा यसरी प्लानो कन्भेक्स लेन्सलाई त्यो कन्भेक्स पार्ट तल हुने गरी कुनै ग्लास स्ल्याबमा राख्नु भने त्यो बीचमा जुन स्पेसिङ हुन्छ त्यसमा बनेको एंगल थीटा एकदमै सानो हुन्छ र त्यो थीटा एकदमै सानो हुन्छ भनेको थीटा टेन्ड्स टु 0 दैट इम्प्लाइज cos थीटा टेन्ड्स टु कति 1 थीटा लगभग 0 0 भयो भने cos थीटा लगभग 1 1 भयो भनेपछि यसलाई पनि 1 राखिदिन्छौ r को भ्यालु 0 भइहाल्यो cos थीटा भनेको 1 सो पाथ डिफरेन्स भनेको कति रहेछ पाथ डिफरेन्स भनेको यसमा 2t प्लस λ/2 हो किन अब 2t प्लस λ/2 हो भने फर म्याक्सिमा अथवा फर ब्राइट रिङ भनेर भनौं ब्राइट रिङको लागि चाहिँ के हुन्छ कन्डिसन भन्दाखेरि 2t प्लस λ/2 भनेको पाथ डिफरेन्स बराबर n λ भनेपछि 2t भनेको कति आउँदै रहेछ त इक्वल्स टु 2n - 1 λ/2 आउँछ यसलाई उता लगाएर सिम्प्लिफाई गर्दाखेरि अब डार्क रिङको लागि चाहिँ फर डार्क रिङको लागि चाहिँ के कन्डिसन आउने भन्दा त्यही पाथ डिफरेन्स 2t प्लस λ/2 बराबर 2n + 1 λ/2 where n = 0 1 2 3 हैन अनि यो 2t भनेको कति हुन्छ त यता 2n + 1 - 1 यसरी λ/2 यो उता गएपछि λ/2 कमन आयो -1 भएपछि यो कति हुँदै रहेछ त n λ अब यो भयो 2t को एक्सप्रेसनसम्म हामीले लेख्यौं अब हामीलाई यहाँ अर्को एउटा फिगर बनाउनु पर्छ जहाँ चाहिँ रिङको रेडियसको कुरा आउँछ र यो कन्भेक्स लेन्स जुन छ प्लानो कन्भेक्स
त्यो कन्भेक्सलाई एउटा स्फेरिकल अब्जेक्ट स्फेरिकल लेन्स हो, स्फेरिकलबाट यदि एउटा कर्भेचर काटेर यति मात्र लिएको हो भनेपछि त्यसको पनि रेडियस हुन्छ, त्यो रेडियस पनि युज गर्नुपर्छ भनेपछि अर्को एउटा चित्र बनाऊ। अर्को एउटा चित्र चाहिँ कहाँ बनाऊ भन्दाखेरि यसलाई यहाँनिर यो भइसक्यो होला, यसलाई यहाँनिर मेट्न पर्यो, यसलाई मेटौँ यहाँनिर यति, र यो मेटेर यहाँ बनाऊ एउटा चित्र। अर्को चित्र चाहिँ यो यदि लेन्स भयो भने यसलाई केमा राखेका छौँ हामीले, एउटा ग्लास स्ल्याबमा राखेका छौँ। यो लेन्सको सेन्टर यहाँ छ, यसको डायमिटर यस प्रकार आयो, यो यसको यहाँ सेन्टर हो भने र यो रिङ यहाँसम्म बन्छ, यसको रेडियस आर भनेर भनौँ, रिङको रेडियस। यसको रेडियस पनि क्यापिटल आर नै भनौँ, क्यापिटल आर भनेर भनौँ। यसको थिकनेस हामीले टी भनेका छौँ, नाम दिउँ यसलाई एबी दिउँ, यो सेन्टरलाई ओ दिउँ, यसलाई सी, यसलाई डी भनेर दिउँ, यसलाई ई भनेर दिउँ। अब हामीलाई म्याथमेटिक्सको एउटा ज्योमेट्री थाहा हुनु पर्यो। सर्कलमा एउटा कस्तो प्रोपर्टी हुन्छ भन्दाखेरि फ्रम ज्योमेट्री, अब ज्योमेट्रीबाट हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि यहाँनिर यो एई मल्टिप्लाई इबी, यो कर्डको यता पार्टहरूको प्रोडक्ट भनेको एई मल्टिप्लाई इबी इक्वल्स टु सिओ ओसी मल्टिप्लाई ओडी हुन्छ, बुझ्यो? यो एई र इबी यो कर्डको पार्टहरूको मल्टिप्लिकेसन बराबर यो कर्डको सीई मल्टिप्लाई डिई हुन्छ। त्यो डायमिटर छ त्यहाँनिर, डायमिटरको सीई इन्टु डिई हुन्छ भनेपछि हामीले के लेख्न पायौँ, एई मल्टिप्लाई बिई इक्वल्स टु माथिबाट तल सीई मल्टिप्लाई डिई। अब एई भनेको कति हो, रेडियस यति, यता पनि रेडियस यति, आर इन्टु आर स्क्वायर भयो इक्वल्स टु सीई भनेको के हो, यति रेडियस भनेपछि यति नै रेडियस, टोटल कति भयो 2r भयो, 2rबाट टी घटायो भने यति कति भयो त भन्दा 2r माइनस टी भयो भनेपछि यो भनेको कति 2r माइनस टी। अनि डिई भनेको कति, डिई भनेको टी, और आर स्क्वायर इक्वल्स टु 2rt माइनस टी स्क्वायर। अब त्यो टी स्क्वायर एकदम सानो छ, किन भन्दा थीटा सानो छ, थीटा सानो भनेपछि त्यो लेन्स अलिक तल झरेको जस्तो भयो भनेपछि इयरको त्यो फिन चाहिँ त्यो ठाउँ चाहिँ एकदम ग्याप सानो छ भनेपछि यो टी स्क्वायर नेग्लिजिबल छ। यो आर स्क्वायर इक्वल्स टु 2rt हो, बिकज टी स्क्वायर इज भेरी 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 स्मल, द्याट इज नेग्लिजिबल। यो नेग्लिजिबल छ भने यो अब हामीले यहाँबाट 2t को एक्सप्रेसन निकालौँ। 2t भनेको आर स्क्वायर बाई आर हुँदो रहेछ। अब यहाँनिर लगेर यहाँ 2t, यहाँ पनि 2t राख्नु पाउँछौँ किन, यो पछिको स्टेपमा चाहिँ अब यो इक्वेसन एउटा भयो, यो इक्वेसनलाई यसमा र यसमा लगेर सब्स्टिट्युट गरिदिने, यसमा र यसमा सब्स्टिट्युट गऱ्यो भने के हुने भयो, 2t भनेको हेरौँ त आर स्क्वायर बाई आर इक्वल्स टु 2n माइनस 1 ल्याम्डा बाई 2। हामीले चाहिँ यो डार्क फ्रिन्ज र ब्राइट फ्रिन्जको चाहिँ रेडियस निकाल्न खोजिरहेका छौँ अहिले। रिङको रेडियस भनेको आर हो भनेपछि आरलाई यता राखौँ हैन, आरलाई यता राखौँ, अरूलाई उता लग्यौँ भनेपछि रुट अन्डर 2n माइनस 1 ल्याम्डा आर बाई 2, यो यसको रेडियस भयो। अब डार्क फ्रिन्जको रेडियस चाहिँ कति हुने रहेछ त, आर स्क्वायर बाई आर इक्वल्स टु n ल्याम्डा, इम्प्लाइज आर भनेको कति रुट अन्डर n ल्याम्डा आर हो, n ल्याम्डा आर यति निस्क्यो। यो के भयो, यिनीहरूको रेडियस भयो। अब हामीले अघि नै सुरुमा के भनेका थियौँ, यो एक्सपेरिमेन्टमा चाहिँ बीचमा के हुन्छ, डार्क रिङ हुन्छ। कसरी थाहा भयो, अब यो भ्यालु कति हो, यहाँ कतिबाट सुरु हुन्छ, यहाँ 0बाट सुरु हुन्छ किन, यहाँ इक्वल्स टु 0 1 2 हो भनेपछि यहाँ यहाँ इक्वल्स टु 0 राख्यौँ भने यो आर कति आउँछ, 0 आउँछ कि आउँदैन, रेडियस 0 आउनु भनेको मतलब के हो, यो रिङको सेन्टरमा चाहिँ के बन्छ त, डार्क रिङ बन्छ। यहाँनिर यहाँको भ्यालु कतिबाट 1बाट स्टार्ट, 0बाट स्टार्ट हुने भयो, यहाँ पनि यहाँ 0 राख्यौँ भने ल्याम्डा आर बाई 2 हुने भयो। यसको फर्स्ट ब्राइट रिङको भ्यालु चाहिँ ल्याम्डा रुट अन्डर ल्याम्डा आर बाई 2 रेडियस हुने कि रिङ, त्यो चाहिँ फर्स्ट ब्राइट रिङ रहेछ हैन, यति रेडियस भएको। अब यसरी रेडियसहरु क्याल्कुलेसन गर्न सकिन्छ र यो भयो रेडियससम्मको कुरा। अब थोरै हामीले यहाँबाट डायमिटरतिर लगेर यसलाई रेडियसलाई डायमिटरमा कन्भर्ट गरौँ र त्यहाँबाट चाहिँ वेभलेन्थ निकाल्ने एक्सप्रेसन निकालौँ।
जस्तै मैले यो एक्सप्रेसन लिएँ अहिले r इक्वल्स टु n ल्याम्डा r लिएँ। यो यहाँबाट पनि गर्न सकिन्छ, केही फरक पर्दैन र मैले यो सिम्प्लिफाई गर्न सजिलो भएको हुनाले यो एक्सप्रेसन लिएँ। यो एक्सप्रेसनमा के छ r इक्वल्स टु n ल्याम्डा r हो किन। यो भन्नुको मतलब r स्क्वायर भनेको यो कति nth रेडियस हो किन, nth को लागि हो भनेको r स्क्वायर इक्वल्स टु n ल्याम्डा r भयो। अब यो स्क्रिनशट लिनु भएको मैले मेट्दै हो। यो हाम्रो कन्डिसनहरु हामीले ल्याउनु पर्ने कन्डिसन यहीसम्म थियो। हामीले अनि यहाँबाट थाहा पाउने हो कुन ब्राइट हो, ब्राइट कहाँ हुन्छ, डार्क कहाँ हुन्छ भनेर। अब हामीले यहाँनिर थोरै कुराकानी गरौँ। अब यहाँनिर यो r1 स्क्वायर भनेको डायमिटरको हाफ भनेको रेडियस हो किन, dn स्क्वायर बाइ n ल्याम्डा r लेख्न पायौं। यो dn भनेको nth डायमिटर भनेपछि यो भनेको dn को स्क्वायर बाइ 4 इक्वल्स टु n ल्याम्डा r लेख्न पायो। अर्को स्टेपमा 4 लाई उता लैदियौ भने यहाँनिर 4n ल्याम्डा r लेख्न पायौं। योलाई इक्वेसन 1 भनेर भनौं। अब यदि यो nth रेडियस भनेको त कुनै सर्टेन टाढाको रेडियस होला हैन, यहाँ 1 2 3 4 हुँदै आएर n को भ्यालु कुनै n डिस्टेन्स n नम्बर हुँदाखेरिको रेडियस होला। अब हामीले त्यो भन्दा अझै अगाडिको चाहियो, त्यो भन्दा 2 स्टेप अगाडिको चाहियो, त्यो भन्दा 3 नम्बर हुन्छ नि जुन काउन्ट छ हाम्रो, त्यो 3 काउन्ट अगाडिको चाहियो भने त्यसलाई हामीले के गर्दिन सक्छौं भन्दा d n प्लस m सर्टेन m त्यो भन्दा अगाडिको चाहियो भने स्क्वायर इक्वल्स टु 4 n को ठाउँमा के राख्दिनु पायौं n प्लस m ल्याम्डा r n को ठाउँमा n प्लस m राख्दिनु, जसरी यता राख्यौं त्यसरी राख्यौं। बुझ्यौ नि। यो हुन्छ यसलाई इक्वेसन 2 भनेर भन्यौ। हामीले यहाँबाट चाहिँ दुईटा एक्सप्रेसन निकालेर त्यसको सिम्प्लिफिकेसनबाट ल्याम्डा निकाल्न खोज्दै छौं। भनेपछि अब सबट्र्याक्टिङ इक्वेसन 1 फ्रम 2 दुईबाट 1 लाई घटाउँ भनेपछि dn प्लस m को स्क्वायर माइनस dn को स्क्वायर बराबर कति हुन्छ रहेछ 4n प्लस m ल्याम्डा r माइनस 4n ल्याम्डा r हो। भनेपछि इक्वल्स टु यसलाई खोल्दाखेरि 4n ल्याम्डा r प्लस 4m ल्याम्डा r हुन्छ। n ल्याम्डा r र n ल्याम्डा r वाला क्यान्सल हुन्छ र यहाँ के रहन्छ भन्दा 4m ल्याम्डा r। यो भनेको कति हो dn प्लस m को स्क्वायर माइनस dn को स्क्वायर। दियरफोर हामीलाई के चाहिएको ल्याम्डा चाहिएको, ल्याम्डा भनेको dn प्लस m को स्क्वायर माइनस dn को स्क्वायर बाइ 4mr। अब यहाँबाट चाहिँ न्युमेरिकलमा युज हुन्छ प्राय यो एक्सप्रेसन वेभलेन्थ निकाल्ने। यदि दुईटा कुनै सर्टेन n को भ्यालु दिँदा र n प्लस m को भ्यालु दिँदाखेरि त्यसको डायमिटर थाहा छ भने र त्यो लेन्सको रेडियस थाहा छ भने हामीलाई लाइटको वेभलेन्थ यहाँबाट थाहा हुनु पर्यो, n m को भ्यालु थाहा हुनु पर्यो, अनि त्यसपछि डायमिटरहरुको भ्यालु थाहा हुनु पर्यो त्यसको, र रेडियसको यो लेन्स कन्भेक्स लेन्सको थाहा भयो भने रेडियस यहाँबाट ल्याम्डाको भ्यालु निस्किने भयो। र यो कुरा याद गर्नु, ख्याल गर्नु। अनि यो पनि पार्ट डिफरेन्स चाहिँ यति हुन्छ। बुक्सहरुमा चाहिँ प्राय सिधै यो हामीले जुन अगाडि जुन स्टेप गर्यौं नि त्यो स्टेप नगरिकन के लेखिदिन्छ भन्दाखेरि फर ब्राइट वाला कन्डिसनमा सिधै यो कुराहरु भयो हैन, यो कुरा लेखियो। भन्न खोजे चाहिँ यो पार्ट डिफरेन्स λ/2 कसरी हुन्छ भनेर प्राय भन्ने नि गरिदैन पढाउँदाखेरि पनि, र बुक्सहरुमा पनि खासै राम्रोसँग दिदैन, कतै दिएको हुन्छ तर विद्यार्थीको पढ्ने बानी नहुने भएको गर्दाखेरि यो कुराहरु गर्दैनन् र बुझ्दैनन् पनि, याद गर्न खोज्छन्। र काहीँ अब यहाँ कन्डिसन कस्तो आइदियो भन्दाखेरि डार्क रिङको लागि चाहिँ n ल्याम्डा सँग रेडियस प्रोपोर्सनल आइदियो। अब हामीले पढ्न के पढेका हुन्थ्यो n ल्याम्डा सँग प्रोपोर्सनल त केमा हुन्छ भन्दाखेरि ब्राइट रिङमा हुन्छ, तर यहाँ त के छ डार्क रिङमै आयो प्रोपोर्सनल। स्टुडेन्ट कतै कन्फ्युज हुन सक्छन्, तर कसरी आयो भन्दाखेरि यो किसिमले आयो भनेर पुरै क्लियर भइसकेपछि कतै पनि कन्फ्युज हुनु पर्दैन। र अब यो सँगसँगै अब हाम्रो यो च्याप्टर सकियो र यसमा हामीले अब केही सर्ट क्वेशन्स र केही न्युमेरिकल्सहरु चाहिँ गर्छौं। बाँकी चाहिँ सबै गरिदैन, केही कुराहरु डिस्कस गरिन्छ सर्ट क्वेशन्स। त्यसको पीडीएफ चाहिँ हजुरहरुले यसको वेब हाम्रो डिस्क्रिप्सनमा दिएको लिंकमा जानुभयो भने त्यहाँ हामीले मेन्सन गरिदिएको हुन्छ, त्यहाँ गएर हेर्नुस्, त्यहाँ पाउनुहुनेछ। र अब केही सर्ट क्वेशन्सहरु छन् हामीले आज डिस्कस गर्नेछौं, र यो पछि हामी केही न्युमेरिकल्सहरु गर्नेछौं। न्युमेरिकलमा हाम्रो धेरै ट्रिकहरु युज गर्नुपर्छ। यसमा इन्टरफेरेन्स न्युमेरिकल
गर्न एकदम सजिलो हुन्छ तर स्टुडेन्टहरूले नजानिसकेपछि त्यो तरिका थाहा नभएपछि चाहिँ अलिकति गर्न गाह्रो मान्छन् र हाम्रो यहाँ सर्ट क्वेसन चाहिँ हामीले न्युटन्स रिङ भर्खर भ्याएको हुनाले न्युटन्स रिङबाट मैले लास्टमा कुरा गर्छु भनेको थिएँ न्युटन रिङ किन सर्कुलर हुन्छ त न्युटन रिङ सर्कुलर हुन्छ त हामीले थाहा पायौँ तर किन सर्कुलर हुन्छ त भन्दाखेरि अब न्युटन्स रिङ हामीले कस्तो बेला कहाँ अप्टेन गर्छौँ भन्दाखेरि यस्तो एउटा प्लानो कन्भेक्स लेन्सको तल यसरी ग्लास स्ल्याबमा राखेको हुन्छ यसलाई कहाँबाट भ्यू गर्ने हो यहाँ माथि कुनै एउटा माइक्रोस्कोप मुभिङ माइक्रोस्कोप ट्राभलिङ माइक्रोस्कोपबाट माथिबाट हामीले अब्जर्भ गर्ने नि हाम्रो यहाँ आई त यता हुन्छ माथि हुन्छ यो माथिबाट यहाँ तल चाहिँ अब यहाँ यस्तो एउटा सुरुमा सेन्टरमा हामीले के हुन्छ भने डार्क हुन्छ भने अनि त्यो पछि के हुन्छ ब्राइट हुनेको फेरि डार्क हुनेको फेरि ब्राइट फेरि डार्क फेरि ब्राइट फेरि डार्क यस्तो खाले प्याटर्न बन्दै जान्छ र यो प्याटर्न मानौ एउटा कुनै यो लाइनमा पर्यो कि हैन एउटा लाइनमा पर्यो अब माथिबाट हेर्दा त कन्भेक्स लेन्स भनेको त कन्भेक्स लेन्स के हो यो यस्तो स्फेरिकल लेन्स भनेको स्फियरको एउटा पार्ट हो कि हैन यति पार्ट लेखेको भनेपछि यो कस्तो होला यो पनि त यसरी कर्भ होला नि त यता पनि आयो उता पनि आयो सबैतिर कर्भ छ भनेपछि यदि माथिबाट हामीले हेर्यौं भने यसरी हेर्दाखेरि अब यो यसको हरेक एउटा सर्टेन डिस्टेन्स टाढा सेन्टरबाट एउटा सर्टेन डिस्टेन्स टाढा हरेक ठाउँमा के देखिने रहेछ त भन्दा यो एउटा पोइन्ट यसरी परे जसरी अर्कोपट्टि पनि अर्कोपट्टि पनि अर्कोपट्टि पनि अर्कोपट्टि पनि यतापट्टि पनि सबैतिर त्यो माथिबाट हेर्दाखेरि त्यो लेन्समा सबैतिर के देखिने भयो हरेक डट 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 हरेक ठाउँमा त्यो यदि डार्क छ भने डार्क ब्राइट छ भने ब्राइट देखिने भयो त्यसले गर्दा के बन्ने भयो त भन्दाखेरि एउटा सर्कल जस्तो एउटा रिङ जस्तो बन्ने भयो त्यही भएर नि यसलाई न्युटन्स रिङ भनेको त्यसरी चाहिँ न्युटन्स रिङको फर्मेसन हुन्छ हामीले यङ डबल स्लिटमा चाहिँ के गरेका थियौँ स्क्रिनमा प्याटर्न हेरेका थियौँ स्क्रिनमा एउटै लाइनमा प्याटर्न हेरेका थियौँ किन यो डार्क अनि यो ब्राइट यो डार्क फेरि अनि यो ब्राइट यस्तो खाले प्याटर्न हेरेका थियौँ तर यसमा चाहिँ अब प्याटर्न त एउटा लाइन मात्र भएको भए एउटै हुने थियो तर यो कन्भेक्स लेन्स भएको हुनाले माथिबाट हेर्दाखेरि चाहिँ सबैतिर देखिने भएको हुनाले यो के भयो त सर्कुलर भएर भयो बुझ्यो नि माथिबाट हेर्दाखेरि यतापट्टिको हरेक पोइन्ट जोइन हुँदाखेरि त्यो एउटा रिङ बन्ने भयो नि त यसरी चाहिँ यो डार्क रिङ अनि ब्राइट रिङ अनि फेरि डार्क रिङ देखिने भयो यो भयो सेप अफ न्युटन्स रिङको कुरा अनि अर्को हाम्रो ल अफ कन्जर्भेसन अफ इनर्जी इन इन्टरफेरेन्स अफ लाइट भन्छ यो भनेको अब इन्टरफेरेन्स अफ लाइट हुँदाखेरि जुन यो डार्क र ब्राइट जुन यो यसरी ब्राइट र डार्क प्याटर्न निस्क्यो यो डार्क प्याटर्न यो ब्राइट प्याटर्न यो डार्क प्याटर्न फेरि ब्राइट प्याटर्न हो यो निस्किँदाखेरि अब यहाँ यो जुन ठाउँमा डार्क भयो नि त्यहाँ त लाइट जान पर्ने थियो नि त लाइट यदि इक्वल इन्टेन्सिटीमा डिस्ट्रिब्युट भएको भए त युनिफर्मली डिस्ट्रिब्युट भयो भए यहाँ पनि जानु पर्थ्यो तर यहाँ गएन मैले सुरुमै कुरा गरिसकेको थिएँ यो टी सर्टको कलरको कुरा गरेको थिएँ किन यहाँ गएन त भन्दा यहाँको यो कालो जुन छ यतापट्टिबाट गएर यो के भयो अलि बढी कालो भयो भन्नुको मतलब यहाँको जुन इनर्जी छ यो डार्कमा जाने यो डार्क रिजनमा जान पर्ने जुन इनर्जी थियो त्यो कहाँ गयो त भन्दा यो ब्राइट रिजनमा शिफ्ट भएर यसको एम्प्लिट्युड बढ्यो भने यसको इन्टेन्सिटी बढ्यो उतापट्टि चाहिँ के भयो डार्क भयो यहाँको इनर्जी चाहिँ कतै लस्ट भएको होइन भनेको इनर्जी जहिले पनि कन्जर्भ हुन्छ सो इन्टरफेरेन्स अफ लाइटले पनि कन्जर्भेसन अफ इनर्जीलाई भायोलेट गर्दैन भनेर भनौँ अर्को छ अब यो इन्टरफेरेन्स यदि यङ डबल स्लिट एक्सपेरिमेन्टलाई चाहिँ हामीले कुनै मिडियममा जुन स्लिटको र त्यो स्क्रिनको सेपरेसन थियो त्यो बिचमा त हामीले इयर थियो नि त हामीले हावामा यतिकै यहाँ ल्याबमा गर्दाखेरि त इयर फ्री स्पेस हुने भयो अब यदि त्यसलाई हामीले कुनै मिडियममा राखेर गर्यौँ भने भनेको यदि त्यो बिचमा पानी फिल गरिदियौँ भने अथवा त्यो एपरेटसलाई हामीले पानीमा इमर्स गर्यौँ वाटरमा इमर्स गर्यौँ अथवा कुनै अरू लिक्विडमा इमर्स गर्यौँ कुनै अर्को मिडियममा लग्यौँ जसको रिफ्र्याक्टिभ इन्डेक्स म्यू होला भन्यो भने त्यतिखेर चाहिँ अब त्यसको जुन फ्रिन्जको विड्थ थियो नि जुन फ्रिन्जको विड्थ बिटा भनेर भनेको हो त्यो फ्रिन्ज विड्थमा चाहिँ कति चेन्ज हुन्छ त कसरी चेन्ज हुन्छ त अब त्यो जानु यदि अब त्यसलाई मानौ पानीमा लगाएको थियो हैन अथवा जेमा लगायो एक्जाम्पल हामीले पानीमा लिगौँ कुनै अर्को एउटा मिडियम त्यो पानीको रिफ्र्याक्टिभ इन्डेक्स म्यू थियो भनेर भनौँ त्यो पानीको रिफ्र्याक्टिभ इन्डेक्स म्यू थियो भनेर भनौँ इयरमा हुँदाखेरि इयरको रिफ्र्याक्टिभ इन्डेक्स म्यू ए भनौँ यसको म्यू डब्लु भनेर भनौँ यो इयरको रिफ्र्याक्टिभ इन्डेक्स यो पानीको रिफ्र्याक्टिभ इन्डेक्स इयरमा हुँदाखेरि त्यसको फ्रिन्ज विड्थ मानौ बिटा इयर थियो होला भनेर मानौ पानीमा गएपछि त्यसको फ्रिन्ज विड्थ बिटा डब्लु भयो मानौ यो पछि आउँछ फ्रिन्ज विड्थ कति हुन्छ कसरी निस्किन्छ त भन्दाखेरि अब हामीलाई के थाहा छ भन्दा यतापट्टि बिटा इयर इक्वल्स टु ल्याम्डा डी बाई डी हो किन यो डी र यो डी को भ्यालु थाहा छ यो डी भनेको के हो स्लिट र स्क्रिनको सेपरेसन यो डी भनेको दुईटा सोर्सको
जुन कोहेरेन्ट सोर्स छ दुईटा स्लिटहरु त्यो बीचको डिस्टेन्स त्यसको सेपरेसन भनेपछि यो ल्याम्डा कहाँको यो इयरको ल्याम्डा हो इयरमा हुँदाखेरिको लाइटको वेभलेन्थ हो अब यो एउटा इक्वेसन भयो यहाँबाट फेरि बीटा अफ वाटर पानीमा हालिसकेपछि के हुने भयो बीटा इक्वल्स टु ल्याम्डा अफ वाटर d बाइ t भयो यो सेकेन्ड इक्वेसन भयो बुझ्यो नि यति त हामीले मात्र फर्मुला युज गरेको जुन हामीले यो र बुझ्यो नि यति मात्र हामीले के गरेको फर्मुला युज गरेको जुन हामीले यङ डबल स्लिट एक्सपेरिमेन्टमा गरिसकेका छौं र अब यसमा चाहिँ के गर्नु पर्यो भन्दा यसलाई र यसलाई कम्पेयर यो d यो d र t त कन्स्ट्यान्ट छ भनेको यसमा चेन्ज हुन सक्ने के हो बीटा र ल्याम्डा मात्र हो भनेपछि हामीले यसरी हेरौं बीटा 1 लाई 2 ले डिवाइड गरौं इक्वल्स टु कति हुने भयो ल्याम्डा w बाइ ल्याम्डा a है यो dd त सबै एउटै छ क्यान्सल हुने भयो कन्स्ट्यान्टै रहन्छ पानीमा हाले पनि हावामा भए पनि भनेपछि अब यो ल्याम्डाको ठाउँमा चाहिँ के ल्याउने त भन्दा हामीलाई के थाहा छ भेलोसिटी इक्वल्स टु डिस्टेन्स बाइ टाइम एउटा फर्मुला यस्तै अर्को फर्मुला के भन्छ c इक्वल्स टु ल्याम्डा इन्टु फ्रिक्वेन्सी हो के हैन यहीबाट हेर न यो भेलोसिटी र c भनेको एउटै हो भेलोसिटीको ठाउँ डिस्टेन्स भनेको ल्याम्डा एउटै हो मिटरमा आउँछ यसको युनिट 1/t भनेको फ्रिक्वेन्सी भनेको यो हामीले युज गरिरहने फर्मुला वेभमा युज गर्ने फर्मुला c इक्वल्स टु ल्याम्डा f यो c भनेको भ्याकुममा हुँदाखेरि अथवा फ्री सिस्टममा हुँदाखेरिको स्पिड र यो v इक्वल्स टु ल्याम्डा f पानीमा हुँदाखेरि बनाऊ यो ल्याम्डा w भन्दियौ यसलाई ल्याम्डा a भनेर बनाऊ भनेपछि यहाँनिर यो ल्याम्डा a को ठाउँमा हामीले ल्याम्डा w को ठाउँमा हामीले के राख्न पायौं v बाइ f हो के हैन v बाइ f राख्न पायौं यसको ठाउँमा के राख्न पायौं v बाइ f अनि ल्याम्डा a को ठाउँमा के राख्न पायौं c बाइ f हो c बाइ f लाइटको फ्रिक्वेन्सी के हुन्छ लाइटको फ्रिक्वेन्सी त सधैँ सेम हुन्छ त्यसै यो f काट्दियौ भनेपछि के आयो v बाइ c हो अनि हामीलाई के थाहा छ यसलाई v लाई तल लैदियो भने 1/c बाइ v हो c बाइ v भनेको के हो हामीले पहिला पनि कुरा गर्यौ यो भनेको म्यु हो यो म्यु के हो म्यु अफ वाटर विथ रेस्पेक्ट टु एयर अगाडि लेख्दा पनि भयो नलेख्दा पनि बुझिन्छ भनेपछि बीटा w भनेको कति आउँदै रहेछ इक्वल्स टु बीटा a बाइ म्यु w हो के हैन भनेपछि फ्रिन्ज विड्थ पानीमा हाल्दाखेरि के हुँदै रहेछ त अथवा कुनै मिडियममा हाल्दाखेरि के हुँदै रहेछ त भन्छ जति एयरमा हुन पर्ने थियो फ्रिन्ज विड्थ त्यो कति टाइम्सले गर्दै रहेछ कति डिभिजन हुँदै रहेछ 1/μ अफ दैट मिडियम हैन जुन मिडियम 1/μ टाइम्स हुँदै रहेछ त्यो मिडियमको भनेर बुझौं भनेपछि यो के हुने भयो पक्कै पनि डिभिजन भएपछि म्यु को भ्यालु 1 भन्दा सधैँ ठुलो हुन्छ 1 भनेको म्यु को भ्यालु इयरमा हो र 1 भन्दा ठुलो हुन्छ भनेपछि यो भ्यालु पक्कै घट्ने भयो भनेपछि मिडियममा हाल्दाखेरि फ्रिन्ज विड्थ के हुँदै रहेछ भन्दा सधैँ घट्ने रहेछ सर्टेन रिफ्र्याक्टिभ इन्डेक्स भएको मिडियममा हाल्दाखेरि यो भयो हाम्रो एपरेटसलाई यदि लिक्विडमा हाल्ने भनेर प्राय क्वेशन सोध्छ एक्जाममा त्यो क्वेशनको सोलुसन यो भयो अब अर्को एउटा सामान्य क्वेशन छ हामीले पहिला पनि कुरा गरिसक्यौं क्यान टु इन्डिपेन्डेन्ट सोर्स अफ लाइट प्रोड्युस इन्टरफेरेन्स अफ लाइट के दुईटा छुट्टा छुट्टी सोर्स अफ लाइटले इन्टरफेरेन्स प्रोड्युस गर्न सक्छ नि त तिनीहरुको इन्टरफेरेन्स अकर हुन सक्छ सक्दैन हो के पहिला पनि कुरा गरेको किन सक्दैन याद छ कि छैन इन्टरफेरेन्स हुनको लागि के हुनुपर्छ सोर्सेस कोहेरेन्ट हुनुपर्छ र सोर्सेस कोहेरेन्ट कतिखेर हुन्छ जब फ्रिक्वेन्सी सेम हुन्छ फ्रिक्वेन्सी सेम भएपछि के हुन्छ एम्प्लिट्युड सेम हुन्छ हो के हैन जब फेज डिफरेन्स 0 हुन्छ अथवा कन्स्ट्यान्ट हुन्छ हामीले त्यत्रो गरिसकेका छौं कोहेरेन्ट सोर्समा भनेपछि दुईटा इन्डिपेन्डेन्ट सोर्स अफ लाइटहरुको एम्प्लिट्युड फ्रिक्वेन्सी सधैँ सेम नहुन सक्छ यदि सेम भएछ भने पनि फेज डिफरेन्स चाहिँ कन्स्ट्यान्ट कहिले पनि हुँदैन चेन्ज भइरहन्छ टाइम अनुसार त्यो भएको हुनाले गर्दा इन्डिपेन्डेन्ट सोर्सेसहरुले चाहिँ इन्टरफेरेन्स प्रोड्युस गर्न सक्दैन भनेर भनौं र अब यतिसँगै हामीले केही न्यूमेरिकल्स डिस्कस गरौं अब के न्यूमेरिकल्स गर्नु भन्दा अगाडि न्यूमेरिकलमा चाहिने केही कुराहरु डिस्कस गरौं जस्तै हामीलाई भनिन्छ जुन सेन्टरमा हाम्रो के हुन्छ यङ डबल स्लिट एक्सपेरिमेन्टमा यसरी यङ डबल स्लिट यो एउटा सोर्स थियो भने हामीले के गरेका थियौं यसरी दुईटा स्लिट लिएका थियौं हैन यसरी दुईटा स्लिटमा यसरी रेज अफ लाइट गयो यता स्क्रिन थियो अनि यसरी हाम्रो यहाँ कुनै एउटा पोइन्टमा इन्टरफेरेन्स प्याटर्न बन्छ भनेर भनेका थियौं अनि यो यसरी इन्टरफेरेन्स प्याटर्न बन्छ भन्यो यो सेन्टर थियो होला हैन यहाँबाट यहाँसम्मको डिस्टेन्स त y भनेर भनेका थियौं र हामीले के निकालेको थियौं फर ब्राइट फ्रिन्जको लागि के निकालेको थियौं ब्राइट फ्रिन्ज कतिखेर हुन्थ्यो जब कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्थ्यो हो के हैन जब कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्थ्यो अब ब्राइट फ्रिन्जको लागि हामीले कन्डिसन के निकालेको थियौं भन्दा yn इक्वल्स टु n टाइम्स ल्याम्डा
इन्टु डी बाई डी निकालेको थियौँ हिजोको यो यङ डबल स्लिट अघिल्लो लेक्चरको भिडियोमा हेर्न सक्नुहुन्छ। र डार्क फ्रिन्जको फर डार्क फ्रिन्जको लागि हामीले के निकालेका थियौँ भन्दाखेरि yn इक्वल्स टु 2n माइनस 1 इंटीग्रल मल्टिपल अफ कति हाफ अफ वेभलेन्थ अनि यहाँ डी बाई डी एक्सप्रेसन निकालेका थियौँ हामीले यो डार्कको लागि यो ब्राइटको लागि। अब क्वेसनमा के भन्ने गर्छ सेन्टरबाट यो यहाँ सेन्टर जुन यो त सेन्टर हो नि त यो सोर्स छ भने यो बीचमा यसरी पर्ने गरी सोर्सलाई राखिन्छ हामीले दुईटा स्लिटको सेन्टरमा हो। यो सेन्टरबाट यति टाढा भनेर कहिलेकाहीँ y को भ्यालु दिएको हुन्छ अथवा हामीलाई एक्सप्रेसनमा के थाहा छ बीटा इक्वल्स टु ल्याम्डा डी बाई डी। यो बीटा भनेको के हो यो बीटा भनेको त कुनै दुईटा कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भएको भनेको ब्राइट फ्रिन्जेस अथवा डार्क फ्रिन्जेस बिचको डिस्टेन्स हो भनेको हामीले निकालेका थियौँ कसरी यसलाई y3 माइनस y2 अथवा y2 माइनस y1 गरेर भनेको यो जम्मा दुईटाको बीचको डिस्टेन्स हो कि त डार्क फ्रिन्ज कि त ब्राइट फ्रिन्ज। अब न्युमेरिकलमा के भनिदिन्छ भन्दा सधैँ दुईटाको सोध्दैन सिधै सोध्यो भने द डिस्टेन्स बिट्विन थर्ड ब्राइट फ्रिन्ज एन्ड सेकेन्ड ब्राइट फ्रिन्ज इज यति भन्यो भने त त्यो बीटा हो भनेर हामीले थाहा पायौँ। तर क्वेसनले के भन्थ्यो द डिस्टेन्स बिट्विन फर्स्ट ब्राइट फ्रिन्ज एन्ड 10th ब्राइट फ्रिन्ज। अब के गर्ने द डिस्टेन्स बिट्विन सेकेन्ड ब्राइट फ्रिन्ज एन्ड 8th डार्क फ्रिन्ज मिसाएर सोध्यो ब्राइट र डार्कलाई। अब कसरी डिस्टेन्स निकाल्ने द डिस्टेन्स बिट्विन यति डार्क फ्रिन्ज र यति डार्क फ्रिन्ज यसरी सोध्यो अथवा सेन्टरबाट यति डार्क फ्रिन्ज यसरी सोध्यो भने अब कसरी निकाल्ने त भन्दाखेरि हामीलाई यो दुईटा फर्मुला याद गर्नु पर्यो। कसरी याद गर्ने ब्राइट फ्रिन्ज भनेको के हो एन ल्याम्डा हुँदाखेरि हो किन एन ल्याम्डा हुँदाखेरि ब्राइट फ्रिन्जको कन्डिसन हो पाथ डिफरेन्स एन ल्याम्डा हुँदाखेरि हाम्रो यहाँ पाथ डिफरेन्स कति हो भन्दाखेरि वाइडी बाई डी हुन्छ वाइडी बाई डी हुन्छ। सम्झ बीटाको ठाउँमा यो हामीले ल्याएको चाहिँ योबाट यो ल्याएको हो तर सम्झिनको लागि मेमोराइज गर्नलाई बीटाको ठाउँमा यो ल्याम्डा डी बाई डी यही भइहाल्यो। अब यो यान भनेको ब्राइट फ्रिन्जको हुँदाखेरि र यो ल्याम्डा डी बाई डी त हुन्थ्यो तर डार्कमा के हुन्छ ल्याम्डा बाई 2 लिङ्क गरेर चाहिँ हामीले के भन्छ 2n माइनस 1 ल्याम्डा बाई 2 हाफ अफ वेभलेन्थलाई चाहिँ इन्टिग्रल मल्टिप्लाई गर्ने हो यता डी बाई डी थपिने दुईटामा यो सम्झिनु पर्यो यो कि डेरिभेसन त याद गर्नु परिहाल्यो तरिका थाहा हुनु पर्यो तर हरेकचोटि त गरेर निकाल्न भ्याउँदैनौँ हामीले न्युमेरिकल गर्दा भने चाहिँ यो चाहिँ याद ख्याल गर्नु पर्यो आफूले। अब यो यति ख्याल गर्यो भने चाहिँ हामीले जस्तो न्युमेरिकल पनि यो जुन डिस्टेन्स बिचमा यति भनेर कन्फ्युज गर्ने खाली गरी सोधे हुन्छ त्यो चाहिँ हामीले सल्भ गर्न सक्छौँ। जस्तै फर एक्जाम्पल अब भनिदियो हामीलाई क्वेसनले द डिस्टेन्स बिट्विन कति र कति भनौँ द सेकेन्ड ब्राइट फ्रिन्ज र डिस्टेन्स बिट्विन सेकेन्ड ब्राइट फ्रिन्ज र एन्ड 8th डार्क फ्रिन्ज सेकेन्ड ब्राइट फ्रिन्ज र 8th डार्क फ्रिन्ज बिचको डिस्टेन्स यति छ भनेर दियो अथवा निकाल भनेर दियो भन्यो भने अब कसरी निकाल्ने भनेपछि 8th डार्क फ्रिन्ज भनेको सेन्टरबाट पक्कै पनि टाढा होला सेकेन्ड ब्राइट भएपछि अलि नजिक होला भनेपछि 8th डार्क फ्रिन्ज यसको डिस्टेन्सको लागि चाहिँ के गरौँ y8 यो कस्तो हो डार्क होइन माइनस y कति सेकेन्ड भने यो कस्तो ब्राइट हो नि भनेपछि अब यो कसरी क्यालकुलेसन गर्ने त भन्दाखेरि अब डार्क फ्रिन्जको लागि हामीलाई के थाहा छ यो फर्मुला yn को लागि हो नि जुनसुकै भ्यालु दियोस् 8th भनोस् 9th भनोस् 2nd भनोस् 3rd भनोस् हामीले यो n को ठाउँमा राखिदिने हाम्रो काम मात्र भनेपछि 8th डार्क फ्रिन्ज भनेपछि यो n को ठाउँमा कति राखिदिनु पर्यो 8 भनेको 8 टु जा 16 16 माइनस 1 15 15 ल्याम्डा डी बाई 2d भनेपछि 15 ल्याम्डा डी बाई 2d माइनस अब यो कति हो सेकेन्ड ब्राइट फ्रिन्ज भनेपछि n को ठाउँमा कति राख्ने 2 राख्ने 2 ल्याम्डा डी बाई डी 2 ल्याम्डा डी बाई डी। अब यो दुईटालाई सल्भ गऱ्यो भने आउँदैन त यसलाई 2 गरिदिउँ यसलाई 4 बनाइदिउँ यो 15 माइनस 4 भनेको कति 11 ल्याम्डा डी बाई 2d। यो के रहेछ त भन्दा त्यो जुन हामीले डिस्टेन्स दिन खोजेको थियो सेकेन्ड ब्राइट फ्रिन्ज र 8th डार्क फ्रिन्जको अब हामीले जुनसुकै पनि डिस्टेन्स निकाल्न सक्छौँ कि सक्दैनौँ यति भएपछि सकिन्छ नि जेसुकै भन्नुहोस् यहाँनिर हामीले निकाल्न सक्छौँ। र कहिलेकाहीँ बुकहरूको सोल्युसनमा हेऱ्यौँ भने त्यहाँ देख्छौँ सिधै द डिस्टेन्स अफ 10th ब्राइट फ्रिन्ज फ्रम द सेन्टर इज यति भनेर दिन्छ अनि त्यहाँनिर के गरिदिएको हुन्छ भन्दाखेरि यो y इक्वल्स टु यहाँनिर ठाउँमा सिधै 10 लेखेर गरिदिन्छ होइन। यदि 10th ब्राइट फ्रिन्जको डिस्टेन्स सेन्टरबाट यति छ भनेर दियो भने सिधै यहाँनिर 10 राखिदिन्छ। त्यो कसरी राख्यो त भनेको हामीलाई के थाहा छ
हामीलाई के थाहा छ भन्दा सेन्टरमा के हुन्छ n इक्वल्स टु 0 हैन। यसरी यता स्क्रिनको यो ठाउँमा n इक्वल्स टु 0 मा के हुन्छ हाम्रो ब्राइट फ्रिन्ज बन्छ हो। ब्राइट फ्रिन्ज बन्छ भनेपछि यसमा 0 राख्दाखेरि त्यो भ्यालु केही चाहिँदै चाहिएन भनेपछि 10th भन्यो भने 10 र 0 को बीचमा चाहिँ 0 को भ्यालु पनि छैन भनेपछि यहाँ सिधै 10 राखेर गर्न पाएको हैन। निकालेको डिफरेन्स नै हो, डिफरेन्स नै हो निकालेको, तर 10 राखेर गरेपछि -0 वाला टर्म नभएको त्यो स्टुडेन्टहरु डार्कमा भन्दाखेरि त्यस्तो गर्दैन किताबमा, ब्राइट भन्दाखेरि चाहिँ सिधै राखिदिन्छ भनेपछि कतिखेर के गर्ने भनेर कन्फ्युज हुन्छ। त्यो कन्फ्युज चाहिँ नहुने। यति जानेपछि यो जुन यो फर्मुला र अघि लेखेको जुन थियो कन्डिसन यो दुईटा कन्डिसन जाने भने चाहिँ जस्तो पनि न्युमेरिकल गर्न सक्छ। यस्तो केसमा चाहिँ अब यसमा त अरु के सोध्छ र हाम्रो सोध्ने भनेको प्राय कि यो निकाल्ने कि वेभलेन्थ निकाल्ने, यस्तै यो बीटा इक्वल्स टु ल्याम्डा / d वाला फर्मुला युज गर्ने, त्यहाँबाट कुनै दिएको हुन्छ कुनै दिएको हुँदैन। र अर्को एउटा कुरा यसमा कस्तो केस हुन्छ भन्दा एंगलको केस हुन्छ। अब कस्तो एंगल भन्दाखेरि चाहिँ यो जुन यङ डबल स्लिट एक्सपेरिमेन्टमा थियो त्यहाँनिर चाहिँ खासै सोध्दैन, तर इन्ट्रान्समा पनि काम लाग्छ। कति सोध्ने गरे हुन्छ क्वेशन्सहरु हुन्छ इन्ट्रान्स बुकहरुमा र बोर्डमा पनि अथवा टर्मिनल एक्जामहरुमा कलेजहरुमा सोध्छ तिमीहरुको। र तर जानिराख्नु पर्ने कुरा जस्तै यो स्क्रिन भयो हैन, यो यहाँनिर सोर्स भनेर भनौं, यो स्क्रिन भयो, यो स्लिट भयो हैन, यसरी बन्यो, पी बन्यो होला हैन, यहाँ यसरी पी पोइन्ट भनेर भनौं। र अब चाहिँ हामीलाई यो सेन्टर त यो हो नि, यो सेन्टर हो नि दुईटा स्लिटको, यहाँबाट यता यो पी पोइन्टबाट यसरी थीटा एंगल बनेको छ भने हैन, क्वेशनले भनेको हुन्छ सेन्टरसँग चाहिँ जुन पोइन्टमा इन्टरफेरेन्स भएको छ त्यो पोइन्टबाट चाहिँ इन्क्लाइन हुँदाखेरि यति एंगलमा इन्क्लाइन हुन्छ यो सेन्टर अथवा यति एंगल बनाएको हुन्छ भनेर भन्छ। अब यो केसमा चाहिँ कसरी चाहिँ हामीले गर्ने त हैन, जुन हाम्रो अघिनेको फर्मुलाहरु जस्तो बीटा वाला फर्मुलाहरु, डिस्टेन्सहरुको फर्मुलाहरु, यो थीटाको टर्ममा चाहिँ अब थीटा निकाल भनेर सोधिन्छ कहिलेकाहीँ। यो दुईटाको बीचको डिस्टेन्स d होला हैन, अनि यो यहाँबाट यहाँसम्मको डिस्टेन्स y होला, यसको सेपरेसन स्मल d होला भन्यो भने अब कसरी थीटा निकाल्ने भनेर सोधिन्छ। अब हामीलाई के थाहा छ अघिनेको फर्मुलामा दुईटा केस हुन्छ, फेरि डार्कको लागि छुट्टै ब्राइटको लागि छुट्टै हुन्छ। यसमा पनि ब्राइटको लागि हामीले अघि कुन केस लेखेका थियौं त्यही केस फेरि लेखौँ त यहाँनिर। ब्राइटको लागि चाहिँ yn भनेको के हुन्छ n टाइम्स ल्याम्डा अनि d/d थप्दिने, n टाइम्स ल्याम्डा d/d थप्दिने। अनि डार्कको लागि चाहिँ के हुन्छ, डार्कको लागि चाहिँ yn इक्वल्स टु 2n - 1 ल्याम्डा/2, यसमा चाहिँ हाफ मल्टिप्लाई गर्ने अनि d/d थप्दिने। यो कन्डिसन छ। अब यहाँनिर हेर है, अब यहाँनिर हेर यो फिगरमा tan थीटा भनेको के हेरौँ त। यो फिगरमा tan थीटा भनेको के हुन्छ, परपेन्डिकुलर y बाइ यो बेस d हो के, परपेन्डिकुलर y बाइ d हो भनेपछि यो थीटा चाहिँ के हुन्छ भन्दा एकदम स्मल हुन्छ, एकदम स्मल एंगल हुन्छ भनेपछि यो tan थीटा चाहिँ के हुन्छ भन्दा थीटासँग बराबर हुन्छ। tan थीटाको भ्यालु लगभग थीटासँग बराबर हुन्छ भनेर मान्छौं। र यसको ठाउँमा थीटा इक्वल्स टु y/d भनेर यो सरी क्यापिटल D y/d भनेर लेखिदियौ हो के न, थीटा भनेको y/d भनेर लेख्दियौ। अब यहाँनिर हेर त, यो d जुन छ यो d लाई यतापट्टि ल्याउने, यो d लाई मल्टिप्लाइमा गयो yn इन्टु d बाइ यो d तल डिभिजनमा इक्वल्स टु n ल्याम्डा हो के न, हो नि। भनेपछि यो यति भनेको के हो, y/d भनेको थीटा हो के न, भनेपछि थीटा यो रेडियनमा हो, रेडियनमा इन्टु d इक्वल्स टु के रहेछ n ल्याम्डा रहेछ। यो के को कन्डिसन, यो ब्राइट फ्रिन्जको कन्डिसन। डार्क फ्रिन्जमा के हुने भयो, अब यो यसमा पनि त्यसरी नै yn इन्टु यसमा चाहिँ 2d लाई यता ल्याम अथवा उतै राख्ने भनेकोलाई केही गर्नु पर्दैन। हामीलाई चाहिएको यहाँ y/d चाहिएको इक्वल्स टु 2n - 1 ल्याम्डा भनेर भनौँ, यसलाई यतै राख्दिनु हुन्छ हामीलाई सम्झिनलाई। यसो हेर्दाखेरि एउटै ठाउँमा आउँछ भनेपछि यो भनेको के हुने रहेछ, yn लाई यो भनेको थीटा रेडियन इन्टु d इक्वल्स टु 2n - 1 ल्याम्डा/2। अब बुक्सहरुमा कतै यस्तो खोज्यौ भेट्यौ भने पनि हाम्रो कोर्स बुकहरुमा दिँदैन, बाहिरतिर यसो हेर्यौ भने नि सिधै फर्मुला लेखिदिएको हुन्छ। तर कसरी आयो भन्दा चाहिँ यो यसरी आउँछ, बुझ्यो नि। अब एंगल निकाल्न सक्छ नि, एंगल निकाल्न फर्मुला घोक्नु परेन, बुझ्नु पर्यो, यति कन्सेप्ट थाहा पर्यो। यहाँ tan थीटाको ठाउँमा थीटा लेख्दिने हैन, यो यताउति डिस्टेन्सको यही फर्मुलाबाट यताउता पार्दैपछि यहाँबाट पनि यो निकाल्न सक्छौ। र यतिसँगै अब हाम्रो न्युमेरिकल भ्यालु लेखेर त क्यालकुलेटर त थिच्नु पर्दैन नि त, आफै गर्न सकिन्छ। त्यति बुकहरु होला, नोट्सहरुमा पनि क्लासमा गरेको होला, नत्र अरु ओल्ड स्कुलको क्वेशनहरु गरेर बुक्सहरुको प्रिन्सिपल फिजिक्स अरु किताबहरु हुन्छ त्यहाँबाट हेर्ने गर्ने
क्वेसनहरु एक्जाम्पलहरु हेर्ने एक्जाम्पल राम्रोसँग बुझ्यो भने एक्सर्साइज आफूले राम्रोसँग गर्न सक्छ। अब यसमा मैले भन्नुपर्ने कुरा सायद यति नै जस्तो लाग्छ मलाई चाहिँ। र केही छुटपुट रहेछ भने हामीले पछि फेरि लेखिदिन्छौँ गरिदिन्छौँ। र डिस्क्रिप्सनमा चाहिँ हाम्रो यो च्याप्टरको PDF हेर्न सक्नुहुन्छ हजुरहरूले। र यतिसँगै सर्ट क्वेसन्स पनि कुनै छुटे जस्तो लाग्दैन मलाई, एकदम बुझ्न पर्ने खाले। किन भन्दा हामीले डेफिनेसन जस्ता जस्ता टर्महरु छन् अगाडि नै सबै गरिसकेका छौँ। इन्टरफेरेन्समा कन्स्ट्रक्टिभको भयो, डिस्ट्रक्टिभको भयो, तिनीहरूको डिफरेन्सहरुदेखि लिएर अब हामीले एउटा कन्स्ट्रक्टिभमा चाहिँ के भनेको छैन भन्दाखेरि कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भनेको चाहिँ जब यो यसलाई वेबमा यसलाई के भन्छ, माथिकोलाई क्रेस्ट तलकोलाई ट्रफ भन्छ नि। कन्स्ट्रक्टिभमा चाहिँ कसरी पनि डिफाइन गर्छ कसै भन्दाखेरि यदि क्रेस्ट फल्स अन क्रेस्ट, एउटा वेबको क्रेस्ट अर्को वेबको क्रेस्टमै फल गर्यो र ट्रफमै फल गर्यो भने अब यो वेब कस्तो हुने भयो, यसरी बढ्ने भयो नि एम्प्लिट्युड, यो भनेको कन्स्ट्रक्टिभ। र यदि क्रेस्ट कुनै यो एउटा वेबको क्रेस्ट र ट्रफ छ, अर्को कुनै वेबको यदि क्रेस्ट चाहिँ ट्रफमा र ट्रफ चाहिँ क्रेस्टमा फल गर्यो भने यो वेब यसरी जान्छ, यो वेब यसरी फल गर्यो भने यो के भयो, डिस्ट्रक्टिभ इन्टरफेरेन्स भयो भनेर पनि भन्छ। र यतिसँगै हाम्रो इन्टरफेरेन्स च्याप्टर सकियो यो लगत्तै। र अब यो पछि हामी के सुरु गर्छौँ, हामी डिफ्र्याक्सन सुरु गर्छौँ। डिफ्र्याक्सनमा हाम्रो डिफ्र्याक्सन फ्रन्ट अफ डिफ्र्याक्सन सिंगल स्लिटवाला, अनि पछि डिफ्र्याक्सन ग्रेटिङको कुराहरू छ थोरै, त्यो सबै हामी गर्छौँ। र त्यो पछि हामी पोलराइजेसन गरेपछि अप्टिक्स सकिन्छ अनि अरू च्याप्टरहरू सुरु गर्छौँ। र अहिलेलाई यति नै, नमस्कार।